महानगरले मापदण्ड मिचेको जमिन खाली गर्ने सन्दर्भमा उचित समय विकल्प र क्षतिपूर्ति नदिकन दशैंको मुखमा लाखौं व्यवसायीहरूलाई रुवावासी बिचल्ली बनाएको छ। त्यसको पनि समय क्षतिपूर्ति र विकल्प दिनुपर्छ भन्ने मेरो माग छ। सिस्टमलाई बिथोल्ने, पार्टी व्यवस्थालाई बिथोल्ने, नेता र कार्यकर्ताहरूमाथि बदनाम गराउने जुन खालको गतिविधि गरिरहेका छन् र हाम्रो संस्कारलाई समाप्त गर्ने गतिविधि गरिरहेका छन्, त्यस्ता तत्त्वहरू अन्तर्राष्ट्रिय मिसनबाट परिचालित छन् भन्ने मेरो निष्कर्ष हो। अन्तिममा निको बनिया हुम्जी जाया, फुच्चो बनिया बिर्सी जाया। धन्यवाद। नागरिकता विधेयकको बारे जनतामा ठुलो विरोध छ र यो प्रमाणीकरण गर्नु हुन्न भनेर राष्ट्रपतिलाई सचेत गराइएको स्थिति छ र यसरी यो नागरिकता विधेयकको कारण प्रधानमन्त्री र मन्त्रीहरू नयाँ लेन्डुप बन्ने भनेर सारा जनताको विरोध छ। यसतर्फ फेरि म सभामुख महोदयको ध्यान आकर्षण गराउन चाहन्छु र राजनीति भनेको आदर्श र सिद्धान्तको, तर सिद्धान्तहीन गठबन्धनले राजनीतिलाई कहाँ पुर्याउँछ, यो देश कहाँ डुब्छ भन्ने जनतामा ठुलो चिन्ता छ र निर्वाचन आउँदैछ र भर्खरैको सम्पन्न निर्वाचनमा 203 जना ठेकेदार पार्टी र कम्पनीको नामै छापियो प्रकाशित भएको छ। सबै सरकारमा जाने पार्टीका त्यो मेयर, उपमेयर, गाविस अध्यक्ष, वडा सदस्यको नाम नामिसे प्रकाशित छ। ती पार्टीका नेताहरूले बोल्नु पर्यो। ठेकेदार र राजनीति भनेको एउटै हो कि के राजनीति पनि ठेकेदारी जस्तै पिच आज गर्यो भोलि उप्किने बनाउने हो कि राजनीति त्यही हो कि? कुन पार्टीका हुन्? सबै पार्टीका नेताहरूले यसबारे स्पष्टीकरण दिनु जरुरी छ। दुईटा भाइ मिलेर नेपाली जनताको ज्यान लिने काम गरिराखेका छन्। दिन प्रतिदिन ज्यान लिइराखेको छ। सभामुख महोदय, यहाँभन्दा ठुलो अन्याय के हुनसक्छ? एउटा भाइ पर्यो कोभिड-19, अर्को भाइ पर्यो डेङ्गु। अब यो कुन जेठो कुन कान्छ त्यो पनि छुट्टिएको छैन। सभा महोदय, यी सहोदर भाइ भन्ने छ बाहिर आएको कुरा। नागरिकता जस्तो संवेदनशील विषयमा दुई-दुईचोटि यो सम्मानित सदनले पास गरेर पठाएको आज प्रमाणिकीकरणको प्रतीक्षामा सारा देश बसिरहेछ। सभामुख महोदय, सामान्य राष्ट्रपति जस्तो गरिमामय ठाउँमा बसेका संस्थालाई गैर संवैधानिक कदम उठाउन उक्साउने व्यक्ति शक्तिहरूलाई म आगाह गर्न चाहन्छु। के तपाईहरूले यो देशमा आएको गणतन्त्रात्मक लोकतान्त्रिक पद्धतिलाई बदनाम गर्न खोज्नु भएको, उल्टाउन खोज्नु भएको वा जनताको संवेदनशीलतासँग खेलवाड गर्न खोज्नु भएको? म सम्मान्य सभामुख महोदय मार्फत सम्मान्य राष्ट्रपतिलाई यो अविलम्ब प्रमाणिकीकरणले आफ्नो संवैधानिक अधिकारको अघिल्लो सरकार केपी ओलीको नेतृत्वको सरकार हुँदाखेरि गुठी सम्बन्धी विधेयक हामीले छलफलमा ल्यायौँ। गम्भीर बहस र छलफल भयो। आज यत्रा समस्याहरू छन्। अहिलेसम्म सामान्य सभा महोदय श्री 5 को वायु गुठी धादिङमा छ, श्री 5 को, अनि पलाञ्चोक, म्याग्दी लगायतका देशका विभिन्न भागमा अहिले पनि गुठी समस्या छन् र ती गुठीको समस्या समाधान गर्न सरकार कुनै ध्यान दिएको छैन, उदासीन छ। र यो सरकारले हिजो गुठीको समस्या समाधान गर्न ल्याएको विधेयकलाई भड्काउन माइतीघर मण्डलामा जुलुसमा सामेल हुनेहरू अहिले सत्तामा हुनुहुन्छ। उहाँ के गर्दै हुनुहुन्छ? हामी गम्भीरतापूर्वक सरकारबाट जवाफ चाहन्छौँ सम्मान्य सभा महोदय। एउटा र अर्को गम्भीर प्रश्न के छ भने अघिल्लो सरकारले रणनीतिक महत्त्वका सडकहरू 165 निर्वाचन क्षेत्रमै अगाडि बढायो। आज ती सुसुप्त अवस्थामा छन् या तिनलाई रोकिएको छ। साँधिकन जो प्रतिपक्षी दलका प्रतिनिधि सभाका सदस्यहरूले सिफारिस गरेका ठाउँहरूमा बजेट निकासा नदिने या तिनलाई कामयाब हुन नदिनेसम्मको काम गरिएको छ र अनेकौँ विकास आयोजनाहरूमा समेत यस्ता किसिमका गम्भीर सरकारी षड्यन्त्रहरू भइरहेका छन् र विकास निर्माणलाई ठप्प पारिएको छ। सरकारले यसको जवाफ दिनुपर्दछ। विकास विरोधी करार सरकार हुनु हुँदैन। सरकारले यदि त्यही काम गरेर प्रतिशोध साध्न खोजेको हो भने जनताले यसको जवाफ चाहन्छन् र सरकारले गम्भीरतापूर्वक यसको जवाफ दिनुपर्दछ। र फेरि दोहोऱ्याउन चाहन्छु, गुठी समस्या समाधान गर्न सरकारले जवाफ दिन्छ कि दिँदैन, सरकार गुठियारहरूप्रति जवाफदेही छ कि छैन, यसको जवाफ चाहियो। धन्यवाद। माननीय श्री डाक्टर सूर्य प्रसाद पाठक, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, समय दिनुभएकोमा धन्यवाद छ। मिति 2079 साल भाद्र 24 गतेका दिन बागलुङ नगरपालिका वार्ड नम्बर 11 को रामतला भन्ने ठाउँमा सुक्खा पहिरो गएको, जसको कारणले 7 घर परिवार पुनर्मा विस्थापित भएको, जीविकार्जनको प्रमुख स्रोत रहेको खेतीयोग्य जमिन नष्ट भएको छ। प्रभावितहरूलाई तत्काल राहत उपलब्ध गराउन, विस्थापित घर परिवारलाई पुनर्स्थापित गर्न
र पहिरो नियन्त्रणका लागि उक्त क्षेत्रमा आवश्यक बजेट व्यवस्था गर्न सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय पिएनओ पिपुल अफ नेपाली ओरिजिनको मागको बारेमा संसद र सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो विश्वयुद्धको सेरोफेरोमा गोर्खा सैनिक, तिनका परिवार र आफन्तजनहरू बर्मा, थाइल्यान्ड, मलेसिया र फिजीमा गएको देखिन्छ र पुस्तौँदेखि त्यहाँ बसोबास गरेको भेटिन्छ, जसलाई पिपुल अफ नेपाली ओरिजिन भनिन्छ। तत्त देशहरूमा लामो प्रयासपछि उहाँले त्यहाँको राष्ट्रिय परिचय पत्र अर्थात् ती देशका नागरिक सरहको परिचय पत्र प्राप्त गर्नुभएको छ। उक्त परिचय पत्रमा गोर्खा नेपाली लेखिएको छ, जसले उहाँहरूको ओरिजिन नेपाल हो भन्ने कुराको पुष्टि गर्छ। ती ठाउँहरूमा रहेका नेपाली मूलका विदेशी नागरिकहरूले नेपालको सामाजिक रीति रिवाज, परम्परा, मूल्य र मान्यतालाई जोगाइराख्नु भएको छ। आफ्ना सन्ततिहरूलाई मातृभूमिप्रतिको प्रेम र स्नेह जागृत गराउनका लागि नेपाली भाषामा पुख्त बनाउनु भएको छ। मन मनमा नेपाल छ भनेर बसिरहेका ती नागरिकहरू आफ्नो मातृभूमि नेपालसँग जोडिन चाहिरहनु भएको छ, जसका लागि नेपाल सरकारले एनआरएनएलाई व्यवस्था गरे जस्तै आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको परिचय पत्र उहाँहरूको प्रमुख माग रहेको छ। मातृभूमिप्रति जोडिन चाहने उहाँहरूको भावनालाई सम्मान गर्दै पिएनओलाई पनि गैर आवासीय नेपाली नागरिक सरह नागरिकले प्राप्त गरेको परिचय पत्र व्यवस्था गर्न म नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। निसन्देह यो व्यवस्थाले नेपालको पर्यटन क्षेत्र र आर्थिक क्षेत्रमा योगदान समेत पुग्नेछ। सम्माननीय सभामुख महोदय, बागलुङ जिल्लाको समृद्धिको आधार राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्न सक्ने आयोजना हो ढोरपाटन स्थित उत्तर गङ्गा जलाशयुक्त जलविद्युत आयोजना। नेपाल विद्युत प्राधिकरणले साई कम्पनी उत्तर गङ्गा पावर लिमिटेड समेत स्थापना गरेको छ। सम्भाव्यता अध्ययन भएको छ र सम्भाव्यता अध्ययन अनुसार 821 मेगावाट उत्पादन गर्न सक्ने त्यसको क्षमता रहेको छ। 1350 मिटर हेड भएका कारणले खोला सानो भए तापनि विद्युत पावर बढी आउने, सस्तो लागत प्रति मेगावाट अहिलेसम्म 15 करोडमा सम्पन्न हुने, बाढी पहिरोको जोखिम कम भएको महत्त्वपूर्ण आयोजना हो ढोरपाटन स्थित उत्तर गङ्गा जलाशयुक्त जलविद्युत आयोजना। लगानीको प्रतिफल राम्रो रहेको, EIRR इकोनोमिक इन्टरनल रेट अफ रिटर्न 13.52% रहेको यति राम्रो आयोजना जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यो हुन नसकेको कुरा दुर्भाग्यपूर्ण विषय हो। सभामुख महोदय, कहाँ अड्किएको छ त यो विषय? वातावरणीय प्रभाव मूल्याङ्कन EIA का लागि विद्युत विकास मार्फत 3 वर्ष पहिला वन तथा वातावरण मन्त्रालयमा फाइल पुगेको, तर त्यहाँबाट काम रोकिएको हुँदा अविलम्ब यो फाइल अगाडि बढाउनका लागि माननीय वन तथा वातावरण मन्त्रीज्यूको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। उक्त आयोजनाका लागि तत्काल उत्पादन लाइसेन्स सम्बन्धित मन्त्रालय विभागबाट उपलब्ध गराउन र यो राष्ट्रिय गौरवको आयोजना भएको हुँदा माननीय ऊर्जा मन्त्रीज्यूको पनि गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। समय उपलब्ध गराइदिनु भएकोमा सभामुखप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। माननीय श्री हितबहादुर तामाङ, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, हामी नेपालको यो पछिल्लो संविधान निर्माण गरेको अहिले झन्डै 7 वर्ष पुरा हुँदैछ। यो संविधान मुताबिक आवश्यक पर्ने हामीले ऐन कानुनहरू निर्माण गर्नुपर्ने धेरै बाँकी छन् भन्ने हामी सबैलाई अनुभूति भइरहेको छ र त्यसमध्येको म एउटा राष्ट्रको के ध्यान आकर्षण गराउन चाहन्छु भने नेपालको संविधानमा भाषा सम्बन्धी जुन खालको व्यवस्था गरेको छ त्यसअनुसारको भाषा ऐन निर्माण गर्न अहिलेसम्म हामीले कुनै किसिमको पहल गरेनौँ, जसको कारणले गर्दाखेरि भाषा आयोगका अध्यक्ष स्वयंले आफ्नो एक कार्यकाल पुरा गरेर त्यो बिचमा विभिन्न प्रकारका उहाँले अब सरकारलाई सुझावहरू पेश गर्नुभएको छ। यद्यपि त्यस सम्बन्धी खास केही हामीले पहल गर्न सकेनौँ। नेपालको संविधानको धारा 6 मा नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनिएको छ। संविधानको धारा 7(2) मा नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषाहरूलाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने छ भनिएको छ। संविधानको धारा 31(5) मा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनिएको छ। र संविधानको धारा 32(1) मा प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा
प्रयोग गर्ने हक हुनेछ भनिएको छ र त्यसै गरी संविधानको धारा 51(ग)(7) बहुभाषिक नीति अवलम्बन गर्ने भनिएको छ। भाषिक ऐन नहुँदा थुप्रै खालका समस्याहरू देखा परिरहेका छन्। प्रदेश, सङ्घ र स्थानीय तहका सरकारहरूले आफूले पुरा गर्नुपर्ने न्यूनतम भाषा सम्बन्धी कामहरू पनि उसले पुरा गर्न सकिरहेको छैन। त्यसैले अहिले त हामी सायद यो प्रतिनिधि सभाको हामी अन्तिम बैठकमा उपस्थित भइरहेका छौँ जस्तो लाग्छ। अहिले नै त त्यो सम्भव नहोला, तर के भने राष्ट्रले यसको बारेमा जसरी गम्भीरतापूर्वक ध्यान दिनुपर्ने थियो त्यो भएन र आगामी दिनमा हामी मध्ये को आउँछौँ को आउँदैनौँ, आउने जोसुकैले पनि। सभामुख महोदय, यो डेङ्गु कोरोनापछि डेङ्गु रोगले एकदमै जनता पीडित छन्। अस्पतालहरूमा शय्याको अभाव छ। स्वास्थ्य मन्त्रीज्यूले के छ स्थिति देशको? यो त महामारीको रूपमा फैलिँदैछ र स्वास्थ्य मन्त्रालय नभएको जस्तो हो। स्वास्थ्य मन्त्रालयको लागि त बजेट धेरै छुट्याइएकै हो, तर स्वास्थ्य मन्त्रालयको प्रभावकारिता देखिएन, मन्त्रीज्यूको नेतृत्व देखिएन। यसबारे सदनमा मन्त्रीज्यूलाई तत्काल बोल्ने व्यवस्थाको लागि म सभामुख महोदयसँग आग्रह गर्न चाहन्छु। जनताको मृत्यु भइरहेको छ डेङ्गुको कारण। सामान्य रोग हो यो, सरसफाइ भइदिएको खण्डमा यो रोगबाट जनताको मृत्यु हुँदैन। तर यति पनि स्वास्थ्य मन्त्रालयले गर्न नसकेको देखियो र खोपो विश्वविद्यालयको विधेयक अर्थ मन्त्रालयमा पुगेको 15-20 दिन भयो। अर्थ मन्त्रालय के गर्दैछ? त्यो विधेयकलाई अब फेरि यता शिक्षा मन्त्रालयमा फिर्ता गर्नुपर्ने रहेछ। त्यो अहिलेसम्म आएन। सभामुख महोदय, यसबारे रुलिङ हुनु पर्यो। 15-15 दिनसम्म के अध्ययन हुँदैछ? शिक्षा जस्तो पवित्र जनतालाई जागरुक सचेत गराउने काममा अर्थ मन्त्रालय किन ढिलो गर्दैछ? अर्थमन्त्रीजीलाई यसबारे स्पष्टीकरण लिनु जरुरी छ सभामुख महोदय। र साथसाथै समाजवाद दाबी गरेकाहरू पटक सरकारमा, तर समाजवाद खोइ भनेर खोज्नुपर्ने स्थिति आयो। सबैले समाजवादी दाबी गर्ने। अहिलेसम्म सरकारमा गएकाहरूले समाजवादी नभनेको कोही देखिएन, तर समाजवाद खोइ भनेर खोज्नुपर्ने स्थिति आयो। सारा समाजवाद विरोधी काम भयो। त्यसकारण उत्पादनलाई राज्यको स्वामित्वमा ल्याउने र राज्यले नै वितरण गर्ने बन्दोबस्त समाजवाद हो। त्यो काम भइरहेको छैन र व्यक्ति चाहिँ खरबपति हुने, राज्य दरिद्र हुने, जनता दुखी हुने, पीडा हुने यो स्थिति भइरहेको छ सभामुख महोदय। र साथसाथै नागरिकता विधेयकको बारे जनतामा ठुलो विरोध छ र यो प्रमाणीकरण हुन्न भनेर राष्ट्रपतिलाई सचेत गराइएको स्थिति छ र यसरी यो नागरिकता विधेयकको कारण प्रधानमन्त्री र मन्त्रीहरू नयाँ लेन्डुप बन्ने भनेर सारा जनताको विरोध छ। यसतर्फ फेरि म सभामुख महोदयको ध्यान आकर्षण गराउन चाहन्छु। र राजनीति भनेको आदर्श र सिद्धान्तको, तर सिद्धान्तहीन गठबन्धनले राजनीतिलाई कहाँ पुर्याउँछ, यो देश कहाँ डुब्छ भन्ने जनतामा ठुलो चिन्ता छ। र निर्वाचन आउँदैछ र भर्खरैको सम्पन्न निर्वाचनमा 203 जना ठेकेदार पार्टी र कम्पनीको नामै छापियो प्रकाशित भएको छ। सबै सरकारमा जाने पार्टीका त्यो मेयर, उपमेयर, गाविस अध्यक्ष, वडा अध्यक्ष, वडा सदस्यको नामेसी प्रकाशित छ। ती पार्टीका नेताहरूले बोल्नु पर्यो। ठेकेदार र राजनीति भनेको एउटै हो कि? के राजनीति पनि ठेकेदारी जस्तै पिच आज गर्यो भोलि उप्किने बनाउने हो कि? राजनीति त्यही हो कि? कुन पार्टीका हुन्? सबै पार्टीका नेताहरूले यसबारे स्पष्टीकरण दिनु जरुरी छ। सभामुख महोदय, अन्तमा निर्वाचन घोषणा लगतै चुनावमा भाग नलिने तटस्थ व्यक्तिहरूको सरकार गठन गर्ने र संसदको कार्यकाल पनि अन्त्य हुने बन्दोबस्त हामीले गऱ्यौँ भने दुविधा हुँदैन। अहिले दुविधा भइरहेको छ। धन्यवाद। माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्न हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री बिमला विक। सम्मान्य सभामुखज्यू, गरिमामय संसदमा बर्दिया जिल्लाको समस्या र पीडालाई भन्दै छिरेको थिएँ। उत्साह लिएर बिदा हुने इच्छा थियो, तर पनि पीडै भनेर बिदा हुनुपर्ने जस्तो स्थिति आयो।
भदौको 26 गते बर्दिया जिल्लामा एउटा पीडादायी घटना घटेको छ र बर्दिया जिल्ला मधुवन नगरपालिका 2 का 61 वर्षीय झुठारू चौधरी भैँसी चराउन लागिरहेको बेला निकुञ्जतर्फबाट आएको बाघले विपत्ता पार्यो। भोलिपल्ट शरीरका अङ्गहरू विवश रूपमा फेला परे र उक्त दुःखद घटनाबाट मृत्युवरण गर्नुभएका चौधरीप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, परिवारजनमा संवेदना प्रकट गर्न चाहन्छु र मृतकका परिवारलाई अविलम्ब राहत र क्षतिपूर्तिको म राज्यतर्फसँग माग गर्न चाहन्छु। त्यसै गरी गत जेठको महिना पनि त्यस्तै घटना बर्दिया जिल्लामा भएको थियो। उक्त घटनामा राज्यको ध्यानाकर्षण गर्नका लागि स्थानीयले गरेको विरोधमा राज्य पक्षबाट चलेको गोलीबाट 21 वर्षीय नवीना चौधरी किशोरीको मृत्युसहित एक युवक घाइते हुनुभएको थियो। उक्त सम्झौता घटनामा राज्य र स्थानीयका बिचमा एउटा खालको सम्झौता भएको थियो। सम्झौता अनुसारको रकम र राहत पीडितले अहिलेसम्म नपाएको स्थिति छ। यसतर्फ पनि म सरकारको गृहमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। र म अर्को कुरा भन्न चाहन्छु, बर्दिया जिल्लाको राष्ट्रिय निकुञ्जमा माननीय श्री भीमसेन दास प्रधान। सम्माननीय सभामुख महोदय, यो अधिवेशनमा संसदहरूको नकारात्मक सन्देश सम्प्रेषण भएको छ। प्रायः विधेयकमा प्रस्ताव पारित गर्दा घनपूर्वक सङ्ख्या नपुग्ने र 3 मिनट घन्टी बज्दाखेरि पनि नपुगी चाहिँ संसदको चाहिँ हाजिर गर्ने र तलब भत्ता पाकेर भाग्ने भन्ने किसिमको समाचार सम्प्रेषण भएको अवस्था पायो र संसदमा पूर्ण समय बस्ने र नबस्ने एउटै दालोमा एउटै बास्केटमा राख्ने पनि परम्परा बस्यो, मूल्याङ्कन भएन। तसर्थ अब अर्को अधिवेशनबाट म्यानुअल हाजिर कापी गर्नुमा होइन कि त्यसको सट्टा बायोमेट्रिक एटेन्डेन्स सिस्टम विथ डोर सिस्टम, डोर इन्ट्री सिस्टम प्रविधि नयाँ प्रविधि राख्नु पर्यो ताकि त्यसको चाहिने यहाँ बस्ने र नबस्ने सांसदको सही मूल्याङ्कन होस्। एउटै चाहिने सामान्य सभामुखले पनि के कार्यक्रममा यो बारे टिका टिप्पणी गरेको पाए, त्यस कारण अर्को अधिवेशनबाट चाहिँ संसदको इज्जत बढाउने काम गरेर बायोमेट्रिक्स डोर सिस्टम राखोस् भन्ने मेरो आग्रह चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय श्री मनकुमारी जीसी। सम्माननीय सभामुख महोदय, 58औं राष्ट्रिय बाल दिवस बाल मैत्री समाजको आधार जिम्मेवार परिवार र उत्तरदायी सरकार भन्ने नाराका साथ आज सम्पन्न हुँदैछ। हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तर पनि आज महिनौदेखि शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। साबिक उच्च मावि तहका शिक्षकहरू निरन्तर आफ्ना मागहरू राखेर जुन खालको शिक्षक पदलाई दरबन्दी स्वीकृतिको लागि आन्तरिक प्रतिस्पर्धाबाट अगाडि राख्नुपर्छ, स्थायी पदपूर्ति गर्नुपर्छ भन्ने मागहरू राख्दाखेरि पनि ती आवाजहरू सुनिएका छैनन्। बाल विकासदेखि उच्च माविसम्मका सबै समस्याहरू उच्च तह शिक्षाका गुरुहरूका जबसम्म शिक्षाहरू उहाँहरूका मागहरू सुनवाई हुँदैनन्, गुणस्तरीय शिक्षाको परिकल्पना गर्न सकिँदैन। त्यसकारणले सरकारको ध्यान गम्भीर आकर्षण गर्दछु। त्यस्तै गरी बागलुङ नगरपालिका 11 रायडाँडामा पहिरो पीडितलाई राहतको तुरुन्त व्यवस्था हुनु पर्यो, यसको लागि पनि मैले ध्यान आकर्षण गराउन चाहन्छु। मध्य पहाडी पुष्पलाल लोकमा। माननीय श्री महेन्द्र कुमारी लिम्बू। सम्माननीय सभामुखज्यू, आज मेरो चाहिँ छुट्टै छ, त्यसले गर्दा म केही कुरा गर्दिनँ। अब आउने मङ्सिर 4 गतेको चुनावमा यो गठबन्धन सरकारले सफलतापूर्वक चुनाव गर्नुहुन्छ र गराउनुहुन्छ भन्ने म बधाई र शुभकामना दिन्छु। किनभने स्थानीय चुनावमा पनि विपक्षीहरूले हल्ला गर्दा एउटा शान्त वातावरणले चुनाव भयो र यही सरकारको हाम्रो आदरणीय गृहमन्त्रीज्यूले र आउने मङ्सिर 4 गतेको सङ्घीय र प्रदेशको चुनाव पनि सफलतापूर्वक हासिल हुन्छ र काहीँ पनि ठेस नलागी एकै दिनमा चुनाव हुने भएकोले गर्दाखेरि मलाई विश्वास छ र म फेरि पनि गठबन्धन सरकारको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल। मान्य श्री महेश बस्नेत। सम्मान्य सभामुख महोदय, केही बौद्धिक अराजकवादी शक्तिहरू, केही अभियन्ताहरू, केही स्वतन्त्र कर्मीहरू, केही सञ्चारकर्मीहरू, केही जनप्रतिनिधिहरू साइबर क्राइमलाई आकर्षित हुने गरेर वायर रुम सञ्चालन गर्दै सोसियल मिडिया र मिडियालाई दुरुपयोग गर्दै
सिस्टमलाई बिथोल्ने, पार्टी व्यवस्थालाई बिथोल्ने, नेता र कार्यकर्ताहरूमाथि बदनाम गराउने जुन खालको गतिविधि गरिरहेका छन् र हाम्रो संस्कारलाई समाप्त गर्ने गतिविधि गरिरहेका छन्, त्यस्ता तत्त्वहरू अन्तर्राष्ट्रिय मिसनबाट परिचालित छन् भन्ने मेरो निष्कर्ष हो। त्यसो भएको हुनाले हामीले सूचना प्रविधि ऐनलाई व्यवस्थित गर्दै यस्ता शक्तिहरूलाई कारबाही गर्ने कुरामा सरकार लाग्नुपर्छ भन्ने मलाई लाग्छ। महानगरले मापदण्ड मिचेको जमिन खाली गर्ने सन्दर्भमा उचित समय, विकल्प र क्षतिपूर्ति नदिकन दशैंको मुखमा लाखौँ व्यवसायीहरूलाई रुवाबासी बिचल्ली बनाएको छ। त्यसको पनि समय, क्षतिपूर्ति र विकल्प दिनुपर्छ भन्ने मेरो माग छ। त्यसै गरी डेङ्गु रोग नियन्त्रण गर्ने सन्दर्भमा नेपाल सरकारले उचित ध्यान दिइरहेको छैन, यो कुरामा पनि ध्यान दियोस्। त्यसै गरी नागरिकता विधेयक जस्तो विवादित राष्ट्रघाती विधेयकलाई सामान्य राष्ट्रपतिज्यूको नपुर्याओस्, किनभने संसदको अवधि सकिसकेको हुनाले यो विधेयकलाई आगामी संसदमा फेरि हामी छलफल गराउँछौँ। राष्ट्रपतिज्यूमा पुर्याउने कुराले यो सरकार। मान्य श्री मीना सुब्बा। सम्माननीय सभामुख महोदय, संसदको समय अवधिभरि नै पटक पटक आम जनताका समस्या र गुनासा उठान गरी सरकारलाई घचघचाउने गरिरहेकी थिए। संसदको अवधि सकिनै गर्दा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपा नेतृत्वको सरकारले गरेका स्वागतयोग्य कामको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। देउपा सरकारले, केपी ओली नेतृत्वको सरकारले राजनीतिक अस्थिरता र कुशासन गरेको अन्त गरी लोकतान्त्रिक संविधान बचाउने काम मात्र नभएर स्थानीय निर्वाचन सम्पन्न गरी मङ्सिर 4 गते सङ्घ र प्रदेशको निर्वाचन घोषणा गर्न पनि सफल हुनुभयो। यो कार्य सफल बनाउन अहरात्र खट्ने माननीय सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, माननीय गृहमन्त्री बालकृष्ण खाँड उहाँहरूको भूमिकाको स्वागत गर्दै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद सभामुख महोदय। माननीय श्री मीना पाण्डे। सम्माननीय सभामुख महोदय, मेरो स्वास्थ्यको कारणले मैले यस सेसनमा उति सक्रिय भूमिका निर्वाह गर्न त सकिनँ। यसका लागि मेरो पार्टी र सिङ्गो सदन र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समक्ष क्षमा याचना गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो नागरिकता विधेयकलाई राजनीतिक मुद्दा नबनाऊ। जहाँ अङ्गीकृत नागरिकतालाई ओपन गरेकै छैन, प्रस्ताव गरेकै छैन, त्यही समस्यामा हामी अल्झिएर नागरिकता पाउनुपर्ने अधिकार प्राप्त गर्नुपर्ने व्यक्तिहरूका लागि मृत्युको मुखमा नपुर्याइयोस्। यसका लागि राष्ट्रपतिलाई म सुझाउन चाहन्छु, निर्धक्क भएर उहाँले स्वीकृति दिनुहोस्। धन्यवाद। माननीय श्री यज्ञबहादुर बोगटी। सम्माननीय सभामुख महोदय, अछाम जिल्ला पिछडेको क्षेत्र मध्ये एउटा जिल्ला हो। सभामुख महोदय, अछाम जिल्ला शिक्षा, स्वास्थ्य, सडक, विद्युतीकरण, सूचना र प्रविधि, त्यस्तै गरी कृषि उत्पादन र सिँचाइ जस्ता र खानेपानी समस्या जस्ता महत्त्वपूर्ण जनताका सरोकारबाट आज पनि पिछडिएकै छ। आज पनि ती जनताले त्यसबाट सेवा सुविधा लिन सकिरहेको छैन। त्यसो भएको हुनाले सभामुख महोदय, विगत लामो समयदेखि आजसम्म राज्यको नजर अछाम जिल्लाको त्यो विकास निर्माणमा पुगेको छैन। त्यसकारणले म गम्भीर रूपमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि हाम्रो अछाम जिल्ला पिछडेको क्षेत्र, त्यहाँको जनताको जनजीविकाको उन्नति गर्ने र सडकमा पहुँच, विद्युतीकरण, शिक्षा, स्वास्थ्यमा पहुँच जनताको पुर्याउनका निम्ति यस पछाडिका दिनमा सरकारले पिछडेको क्षेत्रलाई बजेट र विकासमा विशेष खालको व्यवस्था गरियोस् भन्ने म जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री यज्ञराज सुनवार। सम्माननीय सभामुख महोदय, कार्यकालको हिसाबले प्रतिनिधि सभाको उत्तरार्धकालमा हामी छौँ। यसबिचमा प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिमा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले उठाएका गम्भीर सवालहरूमा हामी सबैको ध्यान आकृष्ट भएको हुनुपर्दछ र यति गम्भीर विषयहरूमा कुरा उठाइसकेपछि पनि सत्ता गठबन्धन दल, सरकार र यसको नेतृत्व मौन बस्दा झनै संशय पैदा भएको छ। अरू
महाभियोग पत्रमा हस्ताक्षर गर्ने सांसदहरू समेत चुसम्म नबोल्दा झन् ठुलो संशय पैदा भएको छ। अब कतै महाभियोग आउँदो मङ्सिर 4 गते हुने निर्वाचन मार्फत जनअभियोगमा रूपान्तरण गर्ने प्रयास त भइरहेको छैन, प्रश्न उठेको छ। धन्यवाद। माननीय श्री यशोदा गुरुङ सुवेदी। सम्माननीय सभामुखज्यू, नेपालको संविधानको धारा 85(1) प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुनेछ भन्ने स्पष्ट व्यवस्था भए पनि अन्योलता र विवादको बीचबाट करिब 4.5 वर्षमा यसको कार्यकाल समाप्त हुँदैछ। आगामी संसदले संविधानको मर्म बमोजिम प्रतिनिधि सभाको यो अविच्छिन्नतालाई कायम राख्ने गरी समयमै ऐन निर्माण गरोस् भनी मेरो भनाइ दायर गर्न चाहन्छु। सभामुख महोदय, निर्वाचन आयोगले असोज 1 गते राति 12 बजे प्रतिनिधि सभा समाप्त हुनेछ भन्ने बेहोराको पत्र पठाएको कुरा आएको छ। सार्वभौम संसदलाई निर्देशन गर्ने अधिकार निर्वाचन आयोगलाई कसले दियो? म सभामुखज्यू मार्फत प्रश्न गर्न चाहन्छु। साथै नागरिकता विधेयक प्रमाणीकरणको लागि सम्मान्य राष्ट्रपतिज्यू कहाँ पुगेर रोकिएको छ। निश्चय पनि विदेशी नागरिकले नेपालको नागरिकता प्राप्त गर्दा समानता र राष्ट्रियता दुवै कुरालाई गम्भीरतापूर्वक लिनुपर्दछ, परन्तु अहिले यसमा राष्ट्रिय सहमति नबनेको अवस्थामा प्रस्तुत विधेयक तुरुन्त प्रमाणीकरण गरी बाबुले अस्वीकार गरेका वा बाबु विदेशी भएका नेपाली आमाका छोराछोरी सहित करिब 7 लाख छोराछोरीले नागरिकता प्राप्त गर्ने व्यवस्था। माननीय श्री रङ्गमती शाही। सम्माननीय सभामुख महोदय, शून्य समय आज मेरो कार्यकालको लागि अन्तिम दिन होला। सर्वप्रथम मलाई यस गरिमामय सदनमा छिर्न लगाउने नेपाली काङ्ग्रेसलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र मलाई यस गरिमामय संसदमा आफ्ना भनाइ राख्नका लागि समयका लागि मलाई समय उपलब्ध गराउनुहुने सम्मान्य सभामुखज्यू लगायत हाम्रा संसदीय दलका प्रमुख सचेतकज्यू लगायत संसद सचिवालयका कर्मचारीज्यू माननीयज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तमा कर्णालीबाट प्रतिनिधित्व गर्ने क्रममा मैले कर्णालीका पीडा पोख्ने क्रममा कुनै मन्त्रीज्यूहरूलाई माननीयज्यूहरूलाई मेरो व्यक्तिगत रिसिभी नभई मैले पीडा पोख्ने क्रममा काहीँ व्यक्तिगत रूपमा काहीँ चित्त दुखेको छ भने मलाई क्षमा गर्नुहोला भन्दै हब्बै माननीयज्यूहरूलाई अन्तिममा निको बनिया हुम्जी जाया फुच्चो बनिया बिर्सी जाया। धन्यवाद। माननीय श्री राजबहादुर बुढा छेत्री। सम्माननीय सभामुखज्यू, दशैं लगायतका विभिन्न चाडहरू नजिकै छन्। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू स्वदेश विदेशबाट आफ्नो गाउँघरमा फर्किने क्रम सुरु भएको छ। यस बेलामा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। राजमार्ग लगायत गाउँ बस्तीका सडकहरू सुधार गर्न जरुरी छ। रोकावट जुन छ त्यसलाई छिटोभन्दा छिटो अपडेट गराउन जरुरी छ। आवतजावतको सुचारू व्यवस्था गराउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र चीनसँगको सिमाना जुन बन्दरगाहहरू बन्द छन्, अहिले चीनको उच्च स्तरीय नेता लीको यहाँ भ्रमण भइरहेको छ। संवाद मात्रै होइन, ती नाका खोलाउनको लागि ठोस पहल होस् भन्ने सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। बाढी पहिरोले धनजनको क्षति भइरहेको छ। सरकार गठबन्धनतिरको कुरा गरिरहेको छ। अहिले गठबन्धन होइन, तटबन्धनतिर ध्यान जानु पर्यो। यो कुरातिर सरकारको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय श्री राजेन्द्र कुमार केसी। सम्माननीय सभामुख महोदय, कानुनको अभावमा कानुन बनाउने निकाय नै अहिले सांसदको कार्यकाल कहिले समाप्त हुन्छ भन्ने अन्योलमा छ। केवल सांसदको कार्यकाल समाप्त कहिले हुन्छ भन्ने एउटा कुरा छ भने सांसदको कार्यकाल कहिले सुरु भयो भन्ने अर्को एउटा चाहिँ जिज्ञासा छ सभामुख महोदय। कि हामीले
गत मङ्सिर 10 र 21 गते चुनाव भयो र फागुन 20 गते हामीले शपथ ग्रहण गऱ्यौँ। शपथ ग्रहण नभइकन चाहिँ पद बहाली हुँदैन भन्ने हाम्रो कानुनमा पनि लेखेको छ र हामी संसद निर्वाचन आयोगले चिनाउने हो कि संसदले चिनाउने एउटा निर्कल गर्नुपर्ने विषय बनेको छ सभामुख महोदय। हामीले गत फागुन 30 गते 74 साल फागुन 30 गते हामी सांसद नबनिकन हामीले प्रधानमन्त्री निर्वाचन गऱ्यौँ। हाम्रो चाहिँ केपी ओलीजीलाई हामीले चाहिँ प्रधानमन्त्री बनायो। त्यतिखेर हामी चाहिँ सांसद बनेका थिएनौँ। पद शपथ नगरिकन पद बहाली नहुने। माननीय श्री राजेन्द्र कुमार राई। सम्मानीय सभामुख महोदय, धनकुटा जिल्लामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जम्मा 10वटा स्वास्थ्य चौकी निर्माण गरेको थियो। आज 10वटा मध्ये 3वटा सम्पन्न भयो, अरू जिउको त्यो बाँकी छ। ठुलो समस्या छ, त्यो भवनहरू बनेको छैनन्, जनताका पाउने सेवाहरू स्वास्थ्यको क्षेत्रमा पाएको छैनन्। म यो सदन समक्ष सरकारको के ध्यान आकर्षण गर्न चाहन्छु भने बाँकी रहेको स्वास्थ्य चौकी तत्काल रूपमा बनाइयोस्, निर्माण व्यवसायीलाई डाकेर कारबाहीको प्रक्रिया अगाडि बढाउनुहोस्। यदि बढाइएन भनेदेखि त्यहाँका जनताका स्वास्थ्य क्षेत्रमा ठुलो समस्या छ। यसको निम्ति म सदन समक्ष सभामुख मार्फत सरकारको गम्भीर रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री राजेन्द्र प्रसाद गौतम। सम्मानित सभामुख महोदय, अरुण तेस्रो जलविद्युत आयोजना अन्तर्गत निर्माणाधीन 400 केबी प्रसारण लाइनको एलाइनमेन्टको विषयले सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका भित्रको बजार र विभिन्न बस्तीहरू प्रभावित भएका छन्। विद्युत प्रसारण लाइन आयोजना सङ्खुवासभा जिल्लामा रहने टावरहरूको प्राविधिक पक्ष र अरुण तेस्रो जलविद्युत आयोजनाका विविध पक्षका बारेमा सर्वदलीय र सर्वपक्षीय बैठक गरी स्थानीय बजार र बस्तीमा रहने टावरहरूको विषयले र त्यसबाट प्रभावित तारमुनिको जग्गाको मुआवजा 9% क्षतिपूर्ति दिने व्यवस्थाले जनतालाई ठुलो नोक्सानी भएको छ। सोको लागि 9% क्षतिपूर्ति बढाएर 50% बनाउनु पर्ने, प्रसारण लाइनको एलाइनमेन्ट बदल्नु पर्ने, बजार र बस्तीहरू छलेर अरुण नदीको किनारै किनार भोजपुर लानुपर्नेमा किन अरुण नदीबाट खाँदबारी बजारको बस्तीमा छिराएर पुनः अरुण नदीबाट भोजपुर लगियो भने जनताले गम्भीर आपत्ति जनाएका छन्। त्यसप्रति ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालय, विद्युत विकास विभाग, नेपाल विद्युत। माननीय श्री रामबहादुर बिष्ट। सम्माननीय सभामुख महोदय, एउटा विषयमा ठुलै अन्याय भएको छ सभामुख महोदय। दुईटा भाइ मिलेर नेपाली जनताको ज्यान लिने काम गरिराखेका छन्। दिन प्रतिदिन ज्यान लिइराखेको छ सभामुख महोदय। यहाँभन्दा ठुलो अन्याय के हुनसक्छ? अनि एउटा चाहिने एउटै उद्देश्य, दुईटै भाइको उद्देश्य एउटै छ, काम पनि एउटै छ सभामुख महोदय। निरन्तर रूपमा अगाडि बढिराखेका छन्, हामी मुखदर्शक भएर बसिराखेका छौँ। एउटा भाइ पऱ्यो कोभिड-19, अर्को भाइ पऱ्यो डेङ्गु। अब यो कुन जेठो कुन कान्छ त्यो पनि छुट्टिएको छैन सभामुख महोदय। यी सहदर भाइ भन्ने छ भएर आएको कुरा। यसले गर्दाखेरि अब भर्खर तङ्ग्रिएको नेपाली जनता तङ्ग्रिएको अवस्थामा कोभिडबाट भर्खरै पार भयो कि भन्ने सोच्दै गर्दाखेरि कहाँबाट डेङ्गु भाइ आइपुगेर यहाँ चाहिने हमला गरिरहेको छ सभामुख महोदय। देशभरि कुरा गर्दाखेरि 6-7 जनाको ज्यान पनि गइसक्यो र कमसेकम 2-3 हजार मान्छे सङ्क्रमित अवस्थामा छन्। यस्तो जटिल अवस्थामा अनि सरकार स्वास्थ्य मन्त्रालयले के हेरिराखेको छ? कुनै राहत मिल्ने हो कि कुनै यसमा बचाउ हुने हो कि यसमा केही नीति निर्देशन छ कि? माननीय श्री रामेश्वर राय यादव। सम्मानीय सभामुख महोदय, यो कानुन बनाउने थलो कानुनको अभावमा अल्पायुमै बिदा हुने बेला आएको छ। आगामी दिनहरूमा यसप्रति संसद सचेत रहोस् भन्ने मेरो कामना छ। सभामुख महोदय, नागरिकता जस्तो संवेदनशील विषयमा दुई-दुईचोटि यो सम्मानित सदनले पास गरेर पठाएको आज प्रमाणिकीकरणको प्रतीक्षामा सारा देश बसिरहेछ सभामुख महोदय। सम्मान्य राष्ट्रपति जस्तो गरिमामय ठाउँमा बसेका संस्थालाई गैर संवैधानिक कदम उठाउन उक्साउने व्यक्ति शक्तिहरूलाई म आगाह गर्न चाहन्छु। के तपाईहरूले यो देशमा आएको गणतन्त्रात्मक लोकतान्त्रिक पद्धतिलाई बदनाम गर्न खोज्नु भएको
उल्टाउन खोज्नु भएको वा जनताको संवेदनशीलतासँग खेलवाड गर्न खोज्नु भएको म सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय राष्ट्रपतिलाई यो अविलम्ब प्रमाणीकरणले आफ्नो संवैधानिक अधिकारको माननीय श्री रेखा शर्मा। सम्माननीय सभामुख महोदय, शान्ति प्रक्रियाको 16 वर्ष बितिसक्दा पनि महत्त्वपूर्ण काम शान्ति प्रक्रियाको महत्त्वपूर्ण कामको रूपमा रहेको सत्य निरूपण तथा मेलमिलाप आएको काम अहिलेसम्म सम्पन्न हुन सकेन। यसलाई व्यवस्थित गर्ने गरी बनेको विधेयक अहिले पनि विचाराधीन अवस्थामा समितिमै छलफलमा छ र आजका दिनसम्म पनि पारित हुन सक्ने स्थिति बनेन र द्वन्द्वका घाउहरूलाई आग्रह र पूर्वाग्रह बिना परिपूरण गर्ने, मेलमिलापको दिशामा समाजलाई अगाडि बढाउने र राष्ट्रलाई विकास र समृद्धिमा लैजाने दायित्व राज्यको हो। सत्य निरूपण र मेलमिलाप जस्तो